नगरी इंस्पेक्टर साहब तत्काल फील्ड में जानुभयो। फील्ड में गए हेरने क्रम में तो नया जो माटो देखे खाल्टोर खन्ने क्रम में जाने क्रम में त्यहाँ एउटा लाश भेटियो। लाश भेटेपछि त्यो रात परिसकेपछि त्यो रात त्यसलाई होल्ड गरियो। त्यसपछि भोलिपल्ट यहाँबाट हामी डग सहितको टोली फेरि त्यहाँ अर्को पनि नयाँ स्थान छ त्यसको केही स्थान पर चाहिँ अर्को कुकुबारीकै एउटा पार्टमा चाहिँ अर्को पनि त्यस्तो खालको खाल्टो छ भनेपछि हामीले डग सहितको टोली गरेर त्यहाँ अनुसन्धान हामीले सुरु गर्यौँ। नयाँ किसिमको माटो चाहिँ शङ्कास्पद छ, त्यहाँ खाल्टो छ कि पुरेको जस्तो छ भनेर त्यहाँको यो यहाँ चाहिँको यो पहिलो घटनास्थल हो, यो दोस्रो घटनास्थल हो। यो अहिले पार्क नै यो हामीले प्रयोग गरेको त्यतिखेर तत्कालीन समयमा प्रयोग गरेको कुकुर हो। हामीले यसलाई पिकु भन्छ यो डगको नाम चाहिँ। त्यसपछि यो उत्खनन गर्दाखेरि लास हामीले फाइन्ड आउट गर्ने क्रममा खनेको खाल्टोहरू हो यो र यो घटनास्थलको प्रकृति हेर्दा घटनास्थलमा चाहिँ नुन लास गाड्ने क्रममा नुन चाहिँ बढी मात्रामा प्रयोग भएको देखिन्छ। अब लासको शनाखत कसरी भयो त भन्ने सन्दर्भमा यो यहाँ चाहिँको यो पहिलो घटनास्थल हो, यो दोस्रो घटनास्थल हो। यो अहिले पार्क नै यो हामीले प्रयोग गरेको त्यतिखेर तत्कालीन समयमा प्रयोग गरेको कुकुर हो। हामीले यसलाई पिकु भन्छ यो डगको नाम चाहिँ। त्यसपछि यो उत्खनन गर्दाखेरि लास हामीले फाइन्ड आउट गर्ने क्रममा खनेको खाल्टोहरू हो र यो घटनास्थलको प्रकृति हेर्दा घटनास्थलमा चाहिँ नुन लास गाड्ने क्रममा नुन चाहिँ बढी मात्रामा प्रयोग भएको देखिन्छ। अब लासको शनाखत कसरी भयो त भन्ने सन्दर्भमा जुत्ताको भाग हो, उसँग भएको रुमाल हो, उसको ज्याकेट भयो र उसको नाडीको भाग हो। त्यसपछि दोस्रो लास सेकेन्ड डे जब अघिल्लो रात परिसकेपछि सेकेन्ड डे हामीले जुन उत्खनन सुरु गऱ्यौँ सुरु गर्ने क्रममा भेटिएको लास चाहिँ राजेन्द्र कुमार श्रेष्ठको चाहिँ लास उत्खननकै क्रममा निजसँग भएको एउटा ड्राइभिङ लाइसेन्स स्मार्ट लाइसेन्सले हामीलाई सहयोग गर्यो र त्यसपछि त्यसलाई कोसिस उता ल्याएर त्यो लासलाई त्यही अनुमति पत्रको आधारमा आइडेन्टिफाई भएर उहाँको आफन्तहरूले श्रीमती छोराहरू लगायतले चाहिँ त्यो लासलाई चाहिँ शनाखत गरिदिनु भयो। त्यसपछि प्रारम्भिक अनुसन्धानबाट के चाहिँ खुल्न आयो त अहिलेसम्मको यो अहिलेसम्म हामीले तिनीहरूको पार्टनर रहेछ सर, त्यो चारजनामै हो। यो शम्भु चौधरी गाडीको ठाउँ र राजेन्द्र कुमार श्रेष्ठ गाडीको ठाउँ। त्यसपछि यो क्रममा हामीले अहिलेसम्म तिनजना मान्छे पक्राउ परेका छौँ। मोरङकै अमित साह भन्ने हामीले प्रयोग गरेको डगहरू हो। त्यो अर्को घटनास्थल चाहिँ हो, दुईवटा घटनास्थल छ। पछिल्लो दिन चाहिँ के देखाएको छ भन्दा यिनीहरूको आपसी आर्थिक कारोबारको हकमा कारोबार लिने क्रममा चाहिँ विवादको कारण चाहिँ भएको देखिन्छ। त्यसपछि अनुसन्धान गर्दै जाने क्रममा यो बिचमा यिनीहरूसँग सम्पर्कमा भएको एउटा व्यक्ति मिसिङ छ भन्ने हाम्रो अनुसन्धान फाइन्डिङ भएपछि त्यो अनुसन्धान गर्दै खोज्ने क्रममा के देखियो भन्दाखेरि चाहिँ यसको अर्को सब चाहिँ ललितपुरमा छ, ललितपुर चाहिँ खेचोमा छ भन्ने हामीलाई जानकारी भएपछि त्यसपछि हामीले तत्काल मोरङ जिल्ला प्रहरी कार्यालय र अपराध महाशाखाको संयुक्त टोलीलाई त्यहाँ सर्च गर्नको लागि भन्यो र त्यो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ फेरि अर्को लास भेटियो र त्यो लास पनि के कहिले गरेको भन्ने हेर्ने क्रममा चाहिँ मङ्सिरको 28 गते नै त्यसलाई हत्या गरेर गाडिसकेको देख्यो र त्यो गाड्नेमा पनि त्यही अघि सुरुको अनिल मण्डल भएको थियो, हामीले यिनै इन्भल्भ भएको देख्यो र त्यो जो उहाँ भेटियो 28 गते नै मारिसकेको मान्छे भेट्यो त्यसको चाहिँ हुलिया पछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63 मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोडाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ अस्थायी रूपमा र